माथि जाँदा पनि जान सक्नुहुन्छ बिहान है। यति धेरै मान्छे छ, टिकटकरहरू, युट्युबर, भ्लगरहरू सबै छ नि। यी बसहरू 4वटा छ। अहिले एकदम धेरै मान्छे लोकल टुरिस्टहरू छन् यहाँ, नेपालीहरू अनि महिलाहरू अलिअलि विदेशीहरू पनि छन्। टोली पनि आइपुग्नु भयो। यहाँ चाहिँ एकदम भित्र हावा लागेको छ। हेर्नु न कस्तो उडाउला जस्तो गर्छ नि। बिल्डिङको छेउमा गएर बसेको काकीहरू आउँदैन। त्यसो पनि रहेछ अहिले चाहिँ त्यसो पनि गयो। रमाइलो हुँदैछ यहाँ टोलीहरू आयो। अहिले त हर्स राइडिङमा पनि रहेछ। This is the lake. गाडी हावालाई गाह्रो भएछ बस्न नि उभिनै। यताबाट पनि पारी हिमाल वरि हिमाल पुरा वकिङ सुटिङ भइरहेछ पुरा। अहिले चाहिँ हामी राउन्ड हान्नु जानु लाग्यो धुम्बा लेकको वरिपरि। अहिले चाहिँ मजाको यो बनाएर रहेछ होइन ट्र्याक। सो एकछिन राउन्ड हानेर एक राउन्ड हानेर नि फर्केँ। सो नयाँ हो, पहिला हामी आउँदा थिएन, अहिले चाहिँ कम्प्लिट भइरहेछ यो। तालको भ्यू हेर्दै हिँड्ने त फलो। यो साइड चाहिँ एकदमै रमाइलो रहेछ है। उता भन्दा यता फोटो खिच्न आउन, भिडियो खिच्न आउन यो साइड यो एक राउन्ड हान्नु चाहिँ भेरी भेरी रिकमेन्डेड। यस्तो राम्रो भ्यू चाहिँ हामी उता मात्र खिचेर बसिरहेको अघि। होप यु आर इन्जोइङ है यो भ्यूसँग। हामी मार्फा आइपुग्यो। फ्रेस गऱ्यो, चियासिया खायो। अब यसो मार्फाको बजार घुम्न आउनु। अहिले 5 बज्यो, बिहान लगभग 5 बज्यो। मेन बजार घुम्न जानु लाग्यो। हावा स्टिल चलिरहेछ अनि हिमालय तपाईँ देखिरहेछ। यो चाहिँ इन्ट्रेन्स भयो, एक्जिट। त्यो चाहिँ माथि गएर तल आउँछ। यो चाहिँ यहाँबाट छिर्छ होइन। यहाँ ओखरको रुख रह्यो यो चाहिँ। यो चाहिँ मार्फाको स्याउ पुरा चिल रहेछ। गोल्डन एप्पल पनि छ, रेड पनि छ। माथि चाहिँ टिलक्क हिमाल देखिन्छ, मुन पनि छ। घरको माथि माथि यसरी साग कस्तो राम्रो के है हुन्छ नि। अनि मार्फाको साग कता हो घर? कहाँ गइरहेको स्कुल? कहाँ गइरहेको त? के बोकेर गयो झोलामा? कत्रो ठुलो झोला रहेछ। ए खै हेरौँ हेरौँ किताब थियो कि
कति गरौँ हो स्कुलको किताब कति धेरै होइन उनीहरूले उस गर्यो ल भयो भयो ल कति धेरै पढ्ने रहेछ त तिमी त ट्रेडिसनल हाउस इन्ट्री अब गल्लीबाट एलीहरू हिँड्छ हामी लास्ट टाइम पनि अब भ्लग गर्ने गरेर त आएको थिएन भ्लग गर्ने गरेर आएको थिएन तर योपालि त पक्का मार्फाको प्लान्ट भित्रको बजार हेर्न पाइने भयो अभि किन अभि भनेको अभि तिमी नि स्कुलबाट आएको हो किन भागेको सो मार्फा चाहिँ मुस्ताङको लेक साइड उठाएको लागि भनौँ न टुरिस्टिक एलिवेल चाहिँ टुरिस्टिक भ्यू एउटा ट्रेडिसनल प्रिजर्भेसन पनि भएको टुरिस्ट पनि एकदमै एट्र्याक्ट गर्ने ठाउँ भयो अहिले चाहिँ होटेलहरू पनि रेस्टुरेन्टहरू पनि राम्रो हुन्छ यहाँ पनि बस्नलाई अहिले क्राउड पनि छ अगाडि मेरो अगाडि नेपाली पुरा डोमेस्टिक टुरिस्टले भरेछ नेपाली मुस्ताङ छन् के गर्दै हुन्छ यो याकको उस हो चौरी गाईको पुच्छर देख्छ भने कस्तो राम्रो मजाको कि यहाँ म कस्तो रमाइलो लाग्छ यहाँ चाहिँ मुस्ताङ गाई लास्ट टाइमको भ्लग रह्यो भ्लग चाहिँ फोटो भ्लग थियो लास्ट टाइम चाहिँ भिडियो भ्लग हुनेवाला यहाँ चाहिँ धुलारी बेस क्याम्प जाने भयो याकको बारेमा रहेछ होइन सो डे 1 4900 मिटर आलुबारी याक 29 छ बेस क्याम्प चाहिँ थर्ड डेमा पुग्ने रहेछ यहाँबाट सो बेस क्याम्प धौलारी बेस क्याम्प जाने बाटो चाहिँ 3 दिनको डिस्टेन्स रहेछ यहाँबाट बेस क्याम्प मार्फाबाट रहेछ धौलारी बेस क्याम्प जानु पऱ्यो भने चाहिँ आई थिङ्क यताबाट अर्को बाटो सो मोनेस्ट्री सो यहाँ बिचमा एउटा गुम्बा रहेछ बुद्धिस्ट मोनेस्ट्री भनेर लेखेको छ राम्रो रहेछ जाने अहिले माथि जानु त माथि रिकमेन्डेडै माथाभित्र आएपछि चाहिँ यसरी जाने अनि यहाँ चाहिँ भ्यू पोइन्ट पनि रहेछ त्यहाँभित्र हिँड्छ मार्फाको भ्यू इज असम अनि त्यसले माथि सनसेट भएको टाइममा यो रहेछ नि त भित्र त दामी यो पार्ट अफ मार्फा चाहिँ आई थिङ्क अनएक्सपेक्टेड थियो हामीले एक्सप्लोर पनि गरेको छैन पहिला तिजेर आउँदा अगाडि सो योपालि चाहिँ गर्न पाइयो सो यस्तो राम्रो रहेछ गाउँ यहाँ पछाडिपट्टि माथिको गुम्बा अहिले भोलि बिहान भए भने गइन्छ अहिले त ढिलो भइसक्यो चाहिँ मेन गुम्बा एरिया ठुलै रहेछ हौ गुम्बा त सोच्यो भने त धेरै ठुलो रहेछ गुम्बा चाहिँ माथिसम्म रहेछ सो लेट्स गो पनि पाइन्छ भने इट्स गुड कस्तो के दामी रहेछ चाख्नु नबखाएर बेच्ने हो के आफ्नो भए पो सोच्नु आफ्नो भए त सोच्नुमा 50 रुपैयाँ दिए पनि हुन्थ्यो अनि त्यही त भनेको 50 के गरिदिनु दे ल स्याउ मार्फाको स्याउ टेस्टिङ जुसी छ के सानो भयो जुसी चाहिँ जुसी छ यो गोल रहेछ छैन सुकै छ
खानु चुसी छ मिठो छ ल के रे दोकानको नाम यो कैलाश सप कैलाश सप कैलाश दोकान ए दाइ धौलागिरी बेस काम यहाँबाट जान्छ न मान्छेहरू हजुर जान्छ जान्छ आज यो राम्रै छ बाटो बाटो अहिले राम्रो छ अहिले हिउँ परेको छैन राम्रै छ आज हिउँ परेको छैन अहिले राम्रो छ है हजुर कस्तो 3 दिन पुगिन्छ मजाले 3 दिनमा मजाले 20 क्याममा पुग्छ पुग्छ हजुर ए ल ल अब यहाँबाट या खर्का जाने हो यहाँबाट या खर्का एक दिन या खर्क भनेको त यहाँको माथि यहाँको या खर्क हो नि त उता थोरल लाइन छ नि त या खर्क त यहाँको या खर्का ए ल ल गोइङ गुड अब डिनर खाँदै अनि आजको स्टे कन्क्लुड गर्दै सेकेन्ड डे आज चाहिँ हामी मुक्तिनाथबाट जम्सप 45 मिनट्स ए 40 मिनट्स जम्सप टु धुम्बा लेक 30-45 मिनट्स गाडीमा अनि ब्याक टु मार्फा 45 मिनट जस्तैमा धेरै ट्राभल चाहिँ भएन अनि आनन्दको स्टे भयो मार्फा मजाले घुम्यो बजारहरू स्याउस्याउ किन्यो माथि गुम्बा पनि गयो होइन कम्पिटिसनहरू गऱ्यो पुरा खतरा डान्स भइरहेछ है उता एउटा गीत बजाउने यता नाच्ने एउटा गीत गाइरहेको थियो हामी नाचिरहेको थियो पहिला चाहिँ अहिले चाहिँ ऊ आफै आमा जस्तो खिचिरहेको छु मैले बसिरहेछ